आलीदेखि थालीसम्म गोरदेखि ओरसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिस घन्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग सम्वाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र हामीले धेरै पटक भनेका छौँ कृषिमा बढ्दो परनिर्भरता यसलाई समायोजन गर्न हाम्रा धेरै युवाहरूलाई कृषिमा लगाउन आवश्यक छ र युवाहरू कृषिमा आकर्षित हुनु पनि आवश्यक छ। हामी यो विषयमा धेरै पटक छलफल गरेका थियौँ। आज हामीले अलिक फरक विषयलाई रोजेका छौँ। कृषि सँगसँगै पर्यटनको पनि विकास गर्न सकिन्छ जसलाई एग्रो टुरिज्म कृषि पर्यटन भन्ने गरिन्छ र कृषि पर्यटन सँगसँगै विकास भएका धेरै ठाउँहरू छन्। चाहे चिया पर्यटन होस् अथवा चाहिँ विभिन्न ठाउँका होमस्टेका कुराहरू हामीले पक्कै पनि सुनेका छौँ र यही सँगै चाहिँ कृषि पर्यटनभित्र रहेका सम्भावनाहरू आज हामी खोज्ने प्रयास गर्दैछौँ। आज हामीसँग सात वर्षदेखि कृषि पर्यटनमा रम्दै रमाउँदै र कृषि पर्यटनको अभियानमा लाग्नुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग सम्वाद गर्दैछौँ। आज हामीसँग राजेन्द्र तामाङ हुनुहुन्छ। उहाँले चाहिँ मेलम्ची नगरपालिका सिन्धुपाल्चोकमा चाहिँ एग्रो टुरिज्म यानि कि कृषि पर्यटनको अभियानलाई सार्थकता बनाउँदै एउटा ठाउँमा यस्तो खालको अभियान थाल्नुभएको छ। आन्तरिक पर्यटक सँगसँगै चाहिँ बाह्य पर्यटक पनि भित्राउन सकिन्छ भन्ने अभियानमा लाग्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ र वास्तवमा कृषि पर्यटनको सम्भावना के कस्तो छ नेपालमा यो परिप्रेक्ष्यमा हामी छलफल गर्ने प्रयास गरेका छौँ। अबलाई भने हामी उहाँलाई स्वागत गर्दछौँ। राजेन्द्रजी नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद छ। आरामै छ? आरामै छु सर। निकै व्यस्त हुनुहुन्थ्यो, आज टेलिभिजनसम्मै आउनु भएको छ, हामी आभारी पनि छौँ। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ? म अहिले एउटा सिन्धुपाल्चोक जिल्ला शिवपुरीको काखमा एउटा पर्यटन व्यवसायदेखि लिएर कृषि व्यवसायमै व्यस्त छु। व्यस्त हुनुहुन्छ है? हजुर। मैले अगाडि जोडेँ कृषि पर्यटन सँगसँगै जोडिएको पर्यटन र कृषि यो सँगसँगै जोडिएको कुरा पनि भयो र सँगसँगै विकास गर्न सकिन्छ भन्ने कुरा नेपालमा धेरै ठाउँमा भइसकेको छ र केही मात्रामा भएको छ। खासै हामीले कृषि पर्यटनको विकास सँगसँगै भएको पाउँदैनौँ। हामीले नेपालका पूर्वी जिल्लाहरूमा हेर्ने भने चियाको पर्यटन सँगसँगै चाहिँ टी पर्यटन अन्तर्गत चाहिँ त्यो कृषि पनि जोडियो र पर्यटन पनि जोडियो, यसरी विकास भएको छ र केही ठाउँहरूमा चाहिँ अहिले पछिल्लो समयमा होमस्टे सँगै पर्यटन सँगसँगै चाहिँ होमस्टे बस्न पनि पाउने गरेर चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने यो बिस्तारै क्रम पनि बढ्दैछ। यसै गरी यहाँले पनि सुरुवात गर्नुभएको छ, कस्तो खालको यहाँको कृषि पर्यटन अहिलेको काम गर्दै गर्नुभएको? धन्यवाद। मैले दुई शब्द राख्नु पाउँदा धेरै साह्रै खुसी छु म र म चाहिँ नि तपाईँको सबभन्दा पहिला त विदेशमै कार्यरत थिएँ। विदेशबाट अब विदेशमा दुःख सुख गर्दै नेपालमै केही गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट लिएर नेपालभित्री नेपाल फर्की र फर्के सँगसँगै मैले नेपाल कति सालमा फर्किनुभयो नेपाल? म 64 सालमा अन्तिममा फर्केँ र लगभग मैले 66 सालदेखि यो कृषि सम्बन्धी चाहिँ नि मैले अब बुझ्ने कुराहरू सिक्ने कुराहरू अनि त्यस्तो त्यतापट्टि लाग्दै गएर मैले चाहिँ कमसेकम पनि 68 सालको अन्तिमतिर चाहिँ नि मैले धेरै नेपालको चाहिँ जिल्लाहरू भौगोलिक घुम्ने क्रममा तपाईँको धेरै रमणीय जग्गाहरू पर्यटनको लागि पनि रमणीय किसानको लागि पनि एकदमै राम्रो स्थलहरू भेट्दै गएँ र यी म चाहिँ यहीँ काठमाडौँमै जन्मेको कारणले गर्दाखेरि यहीँ काठमाडौँसँगै सिन्धुपाल्चोक जिल्ला ताकि सुन्दरी जलबाट माथि चिसो पानीको हाइटमा चाहिँ तपाईँको एकदमै रमणीय भ्यू जग्गा देख्ने जग्गा नगरकोटभन्दा राम्रो भ्यू चिसो पानीबाट देख्ने भन्दा राम्रो भ्यू अगाडिपट्टि चिया बगानहरू छ धेरै राम्रा राम्रा र त्यहाँबाट देख्ने सिनहरू र धेरै नै म त्यहाँ तपाईँको त्यहाँ पुगिसकेपछि म आफै नै तपाईँको मनमोहक भई र मैले त्यो दिनदेखि मैले एउटा कन्सेप्ट बनाएँ कि यहाँ पर्यटन लगायत कृषि पनि गर्नु सकिन्छ भन्ने एउटा कन्सेप्ट बनाएर मैले चाहिँ नि अब त्यहाँबाट फर्किसकेपछि मलाई रातभर निन्द्र लागेन। रातभर निन्द्र नलागेपछि मैले एउटा सानो भिजन कोरेर चाहिँ नि तपाईँको साथीभाइसँग बोल्नु थालेँ र सेयर गर्नु थालेँ। 64 सालकै कुरा हो यो चाहिँ तपाईँको 68 साल अन्तिमको कुरा अनि त्यसरी चाहिँ मैले साथीभाइलाई डोर्याउन थालेँ तर पनि त्यो जग्गा कसको थियो कस के थियो भन्ने कुरा मलाई थाहा थिएन। त्यस पश्चात मैले त्यो व्यक्तिहरू त्यहाँ नेटवर्क बनाएर त्यो व्यक्तिहरूलाई चाहिँ नि तपाईँको त्यहाँ एउटा ज्ञानबहादुर तपाईँको गुरुङ भन्ने व्यक्ति एउटा साथी बनाएर तपाईँको उहाँ मार्फत चाहिँ नि त्यो जग्गा चाहिँ उहाँहरूको आफ्नो मान्छेको रहेछ र
त्यस पश्चात मैले चाहिँ नि उहाँहरूलाई बोलाएर कपन एउटा कोठामा बसेर सबै परिवार एक ठाउँमा राखेर मैले भिजन बाँडेँ र म यो ठाउँमा यस्तो गर्न चाहन्छु यस्तो गर्न चाहन्छु म एकीकृत किसान खेती गर्न चाहन्छु बाख्रा पालन भैँसी पालन कुखुरा पालन फलफुल खेती लगायत म चाहिँ एउटा चाहिँ नि आन्तरिक पर्यटनदेखि लिएर एउटा हाम्रो चाहिँ नि बाहिरी पर्यटन सुधारलाई पनि सेवा पुग्ने चाहिँ एउटा चाहिँ नि रिसोर्ट खोल्न चाहन्छु भन्ने खालको चाहिँ एउटा कन्सेप्टहरू बाँडी क्रममा उहाँले स्वीकृति दिनुभयो र उहाँहरूसँग मैले फेरि एउटा चिज चाहिँ माग्दा के पाउँदैन भन्ने किसिमको चाहिँ एउटा चाहिँ मैले मागेँ उहाँहरूसँग 20 वर्षको लिजमा लिने क्रममा 5 वर्ष मैले तपाईँलाई केही पनि दिनु सक्दिनँ 5 वर्ष मलाई निर्माण गर्नु नै लाग्छ र मलाई यहाँ मेहनत मेरो धेरै छ भन्ने क्रममा उहाँले मलाई 5 वर्ष पनि फ्री दिनुभएको थियो र त्यसै क्रममा चाहिँ मैले गाउँलेहरूलाई जस्तो हाम्रो कृषि विज्ञ त्यहाँ म एउटा किसान गरेर कुनै सम्भावना देखाएको थिएन सम्भावना थिएन मेरो एउटा के थियो भन्नुहुन्छ भने सबै गाउँलेलाई एकजुट बनाएर अर्ग्यानिक खेती गर्नु लाउने ट्रेनिङ दिने र ट्रेनिङ दिइसकेपछि उहाँहरूले पनि उत्पादन गर्नुहुन्छ म पनि सँगसँगै उहाँहरूसँग उत्पादन गरेर त्यो प्रोडक्ट मैले लिएर म चाहिँ बजारमा चाहिँ नि ल्याइ पुऱ्याउने मेरो चाहिँ एउटा लक्ष्य थियो र मैले महिला समूहदेखि लिएर गाविसम्म गएर तपाईँको सम्पूर्ण व्यक्तिहरूलाई मिटिङ राखेर विज्ञहरू आफ्नो खर्चमा उहाँहरूलाई पैसा दिने खुवाउने सबै आफ्नो पर्सनालिटी पैसामा चाहिँ हाम्रो संस्थाको तर्फबाट लिएर गएर उहाँहरूलाई चाहिँ नि क्लासहरू दियौँ धेरै कुराहरू सिकायौँ तर उहाँहरूबाट त्यो कामहरू सम्भावना भएन र मैले देखाउनु छ त्यो डाँडामा यहाँ कि कृषि गरेर अनि त्यस पश्चात मैले के गरेँ भन्नुहुन्छ भने त्यो एउटा जङ्गललाई फाँडेर तपाईँको हाम्रो एउटा समूह मिलेर जङ्गललाई फाँडेर त्यहाँ तपाईँको गाजरदेखि लिएर काँक्रोदेखि लिएर तपाईँको गोलबेडादेखि लिएर तपाईँको बन्दादेखि लिएर चेरीको सागदेखि लिएर रायोको सागदेखि लिएर तपाईँको यस्तो विशाल मैले खेती देखाएँ त्यहाँ ताकि यहाँ यस्तो ठाउँमा पनि गरेर गर्नु सक्छ है भन्ने खालको चाहिँ नि मैले चाहिँ नि उहाँहरूलाई चाहिँ नि प्रुफ देखाएँ यसरी हुन्छ भन्ने कुराहरू मैले गरेर देखाएँ त्यो बेलामा मैले बाख्रा पालेको थियो कमसेकम 80 वटा बाख्रा थियो गाई थियो भैँसी थियो गाई दुना थियो त्यस पछाडिबाट रिसर्च पनि हामीले 71 सालमा चाहिँ तपाईँको ओपनिङ गर्यो ओपनिङ गरिसकेपछि अब त्यो बाटो साह्रै नै कठिनाइ थियो बाटो अहिलेको जस्तो सहज तरिकाको थिएन र हामीले पनि सिमेन्टी मोटरसाइकलमा बोकेर मान्छेले बोकेर पुर्याएर भए पनि हामीले अरू त ढुङ्गा माटोकै जडान थियो यानि कि नेचुरल हामीलाई देखाउनु थियो हामीलाई कुनै ढलान गरेर कुनै केही गर्नु थिएन त्यस कारणले गर्दाखेरि हामीले बाथरुम चाहिँ अब यसो सरसफाइ गर्नको लागि हामीले त्यसको लागि सिमेन्ट पनि ढाडमा बोकेर यानि कि हामीले पुऱ्याएर हामीले काम गरेर यानि कि ओपनिङ गर्यो हामीले 2071 सालमा र त्यस पछाडि हामीले थोरै विज्ञापन जस्तो साथीभाइलाई भन्नु सुरु गऱ्यौँ हामीले पूर्ण रूपले रेडी गरिसकेको थिएन र साथीभाइ जानु सुरु भयो बाहिर पर्यटन पनि 2-4 जना आउनुभयो र त्यहाँ पुग्नु भएपछि उहाँहरूको प्रश्नै के हुन्थ्यो भने तपाईँ यो ठाउँमा कसरी आइपुग्नु भयो तपाईँले के गर्ने विचार छ र कसरी पर्यटनलाई सेवा दिने विचार छ र तपाईँले यत्रो यत्रो चिजहरू उहाँहरू आफै बारीमा गएर चाहिँ तपाईँको 1 नाइट बस्नुहुन्थ्यो र बिहान उहाँहरूलाई मैले चाहिँ हाम्रो जुन कृषि चाहिँ तल डाँडा मुनि थियो कमसेकम पनि 300-400 मिटर तल थियो डाँडा मुनि ओर्लिनु पर्थ्यो अनि उहाँहरू बिहान ब्रेकफास्ट खाइसकेपछि चट्ट ल अब मेरो कृषि हेर्न जाउँ कृषि फार्म गाई बाख्रा कुखुरा हेर्न जाउँ भनेर सबैजना जानुहुन्थ्यो सबै मान्छे खुसी हुनुहुन्थ्यो जति बाटोमा जाँदा कठिनाइ हुन्थ्यो तर उहाँ पुगिसकेपछि उहाँहरू आफै मनमोहक भएर रमाउनुहुन्थ्यो खुसी हुनुहुन्थ्यो अनि मलाई बधाई दिनुहुन्थ्यो त्यसै क्रममा तपाईँको अब हाम्रो निर्माण कार्य नै सुरु थियो र हाम्रो चाहिँ लक्ष्य चाहिँ 100 जना बाहिरी पर्यटन होस् या आन्तरिक पर्यटन होस् हामीले उहाँहरूलाई चाहिँ सेवा दिने चाहिँ हाम्रो लक्ष्य थियो र त्यो क्रममा चाहिँ तपाईँको अब के भयो त भने 72 सालमा भूकम्प आएर सबै कुरा त्यो चिसो पानीको होटेलदेखि हामीले बनाएको होटेलदेखि हाम्रो जस्तो वस्तुहरूको खोरदेखि लिएर सबै नै तहस नहस भयो त्यस पश्चात हामीले कमसेकम त्यो जुन दिन भूकम्प जाने दिनमा म त्यहीँ नै थिएँ र त्यो दिनमा चाहिँ हाम्रो काठमाडौँ भक्तपुर र तपाईँको धुलीखेलको गरेर 12 जना चाहिँ हाम्रो प्रोफेसरहरू हुनुहुन्थ्यो ताकि उहाँहरूको स्कुले
दस क्लासभन्दा माथिकोलाई चाहिँ नि हाइकिङ लगेर वान राइड राख्ने, त्यहीँ कृषिमा चाहिँ नि मनमोहक बनाउने काम सिकाउने भनेर चाहिँ नि उहाँहरू चाहिँ भ्रमणमा जानुभएको थियो। र त्यो दिनमा उहाँहरू खाना खाएर बाहिर चौरा मात्रै बस्नुभएको थियो र हामी चाहिँ अब सरहरू खाना खानु भयो, अब हामी चाहिँ खाना खान त्यो खाना खान लाग्थ्यो। त्यो बेलामा भूकम्प आएर सबैको सबै बिल्डिङहरू तहस नहस भयो, तर भाग्यवश हाम्रो पाहुना र हाम्रो परिवारमा कसैलाई केही भएन, त्यो नै हाम्रो सबभन्दा खुसीको कुरा हो। यानि कि भूकम्पले पनि हाम्रो परिवारलाई कसैलाई हाम्रो पाहुना लगायत हाम्रो कसैलाई केही भएन। अब दुःख त धेरै ठुलो भयो तर पनि हामी त्यसमा चाहिँ खुसी भयो कि हाम्रो पाहुना लगायत हामीलाई केही पनि भएन भन्ने कुराहरू हामी खुसी भयौँ। त्यस पश्चात अब त्यो ठाउँमा अब फेरि पुनर्निर्माण गर्ने कि नगर्ने भन्ने कुराहरूमै हामी लगभग 7-8 महिना रह्यौँ त्यतिकै। र त्यो एकदमै पर्यटनको नयाँ डेस्टिनेसन र त्यहाँ चाहिँ हेलम्बु, तपाईँको गोसाइकुण्डा, चिसोपानी, मेलाञ्ची, त्यहाँबाट ब्याक रिटर्न भएर नगरकोट आएर बस्ने पाहुनाहरूको चाहिँ नि डेस्टिनेसन पर्छ त्यो चिसोपानी। अनि चिसोपानीको होटलहरू सबै तहस नहस भइसकेपछि अब कति पहिले त अहिले सोध्नु जाँदाखेरि त्यहाँ त्यतातिर पाहुना पनि पठाउनु छोडिसके किनभने बस्ने खालको राम्रो होटेल नभएर। अनि हामीले सोच्यौँ होइन, पुनर्निर्माण गर्नै पर्छ किनभने यो कृषिको लागि पनि तपाईँको दक्षिण फर्केको मोडा फर्केको हाम्रो जग्गा बिहान सनराइजदेखि लिएर बेलुका घाम नडुबिन्जेलसम्म चाहिँ नि घाम पनि लाग्छ र कृषिको लागि पनि हामीले यस्तै खालको ठाउँ रोजेको थियौँ कि घाम पनि प्रशस्तै चाहिन्छ कृषकको लागि किनभने त्यसमा हुँदैन भन्ने कुरा हामीलाई थाहा थियो। र एकदमै राम्रो डेस्टिनेसन भएर हामीले फेरि त्यो रिसोर्टलाई पूर्ण सञ्चालनमा ल्याउने निर्णय गऱ्यौँ र निर्णय गर्ने क्रममा अब सबभन्दा पहिला त आर्थिकै आवश्यक पर्छ। आर्थिक जुटाउने कसरी, आर्थिक जुटाउने क्रममा आज मसँग 30 वर्ष टुरिज्ममा संलग्न भएका साथीहरू, 30 वर्ष होटेल व्यवसायमा संलग्न भएका साथीहरू र कृषक साथीहरू पनि मसँग संलग्न हुनुहुन्छ र जति पनि जानी हाम्रा पाहुनाहरूले हामीलाई यति राम्रो यो ठाउँ हामीले त थाहै छैन भनेर हामीलाई चाहिँ प्रोत्साहन दिने क्रममा हामी पनि खुसी हुन्थ्यौँ र यो ठाउँलाई चाहिँ हामीले चाहिँ नि शिवपुरीको काखमा मान्छेको आवाज सुन्नु पाउँदैन, तपाईँ बिहान चराचुरुङ्गी मृग अगाडि आइपुग्छ, तपाईँको खराईहरू अगाडि आइपुग्छ, कालीजहरू बारीभरि खेलिरहेको हुन्छ, होइन यस्तो राम्रो चिज भनेको हेर्नलाई हामी चितवन जानुपर्छ। हामी चितवन गैँडाकोट उसमा गैँडाकोट त्यस्तो ठाउँमा गएर तपाईँको गएर चाहिँ हामी हात्ती चढेर हेर्नुपर्छ भने हामीले हाम्रो ठाउँमा बिहान जुर्कै उठ्ने बित्तिकै तपाईँको मृग पनि देखिन्छ, कहिले कहिले काली देखिन्छ, कहिले खरायो आइरहेको हुन्छ। अनि यस्तो रमणीय ठाउँ, अनि बिहान सनराइज हेर्नुको लागि नगरकोट जानुभयो भनेदेखि तपाईँ टावर चढ्नुपर्छ, बिहान उठेर 3 बजे गएर उठेर टावर चढ्नुपर्छ कहिले सनराइज आउला भनेर। हामीले ठ्याक्कै हाम्रो यानि कि रुमबाट हामीले पर्दा खोलेपछि हाम्रो सनराइज हेर्न सकिन्छ। तपाईँ अहिले यतिखेर जानुहोस् गर्मी टाइममा तपाईँ बादल माथि बसेको जस्तो सिन पाउनुहुन्छ र तल जमिन देख्दैन, पुरै बादलै बादल हुन्छ, माथि बादलमाथि बसेको जस्तो हामी महसुस हुन्छ र रमणीय लाग्छ। तपाईँ त्यो वरिपरिको भौगोलिक हेर्नुहोस्, यानि कि पुरा आर्टिस्टले आर्ट गरेर चाहिँ भित्तामा टाँसे जस्तो चाहिँ नि देखिन्छ त्यो वरिपरि। त्यसको भौगोलिक हेर्ने हो भने मान्छे त्यत्तिकै मनमोहक त्यहाँ पुगेपछि आउँदाखेरि कति गाह्रो भएको थियो सर, कति गाह्रो भएको थियो, तर यहाँ आइसकेपछि त उफो त्यो सबै कुरा बिर्स्यो। हामीले त यति रमणीय ठाउँ रहेछ हामीले थाहै छैन। यहीँ नजिक काठमाडौँबाट जस्की बाटो राम्रो भयो भने अब 20 मिनटको बाटो हो, तर यति रमणीय ठाउँ कति किलोमिटर छ यहाँबाट समथिङ जस्तो सिन्धुरी जलबाट हो सम्झिनुहोस्। अहिले नयाँ बनेको फायर स्टेसनको बाटो गाडी जाने हो भनेदेखि 18 किलोमिटर, हाइकिङ जाने पुरानो बाटो जाने भने 12 किलोमिटर। यो भोटे चौरतिरबाट जाँदा हजुर भोटे चौरतिरबाट जाँदाखेरि तपाईँको अलिकति लामो पर्छ, त्यताबाट जाने क्रममा त समथिङ 35 किलोमिटर जस्तो पर्छ होइन। तर तपाईँ भोटे चौर हुँदै चिया बगान हुँदै जानुभयो भनेदेखि समथिङ तपाईँको 36 किलोमिटर जस्तो पर्छ, अनि यता सुन्दरीलालबाट जानुभयो भने 18 किलोमिटर। यानि कि तपाईँ यहाँ काठमाडौँबाट गाडीमा जाने हो भने 2 घन्टाको बाटो हो, 2 घन्टाको बाटो हो, ताकि तपाईँ यहाँबाट जामसाम हुन्छ सुन्दरजल पुग्नु पर्यो, त्यस पश्चात चाहिँ जम्मा 18 किलोमिटर भनेको अहिलेको
राम्रो बाटोमा जाने हो भने 20-25 मिनटको बाटो हो, तर हामीलाई चाहिँ नयाँ बाटो भएको कारणले गर्दा नयाँ ड्राइभिङले ड्राइभर गर्दाखेरि अलिकति ढिला हुने कारणले गर्दाखेरि तपाईँको हामी चाहिँ 1 घन्टाको समय राख्छौँ त्यो ठाउँमा पुग्नको लागि। र त्यो ठाउँमा अब हामीले अहिलेको लागि चाहिँ सरी बृहत् रूपले किसान अर्ग्यानिक फार्म गर्नको लागि सरी गर्नको लागि हामीले चाहिँ अहिले चाहिँ नि बाटोको अभावको कारणले गर्दा सरी हामीले चाहिँ अहिले चाहिँ त्यहाँ बसोबास गर्ने र हाम्रो स्टाफ र हामी जाँदा खानको लागि पुग्ने हिसाबले हामीले त्यहाँ अहिले अर्ग्यानिक गरेको छौँ। जस्तो कि राजनजी मैले अलिकति रोकेँ तपाईँलाई, अब काठमाडौँको यति नजिक भएर पनि धेरैलाई थाहा छैन, एउटा तपाईँले भन्नुभयो हामीले पनि त्यो महसुस गर्छौँ, र यस्ता खालका रमणीय ठाउँहरू पहिचान गर्दै सुरुवात गर्नु आवश्यक छ, कृषि पर्यटनसँगै जोड्नु आवश्यक छ। एउटा यतातिर पाटो भयो, अर्को कुरा चाहिँ प्राकृतिक सुन्दरताको मनमोहक दृश्य हेर्न सबैलाई मनपर्छ, सबै लालायित हुन्छन्, र अहिले कार्यक्रम हेर्दै गर्दा सुन्दै गर्दा पनि हामी सबैलाई त्यो प्रतिबिम्बित भइराखेको छ तपाईँले भनेका कुराहरूमा। र के भन्नुहुन्छ आम व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? लाखौँ व्यक्तिहरू अहिले उपत्यकामा हुनुहुन्छ जसले कोलाहल वातावरण र यो अस्तव्यस्त जीवन धुलो धुवाँ खाइराखेको समयमा चाहिँ यति नजिक यस्तो ठाउँ रहेछ भन्ने जानकारी धेरैलाई हुँदै पनि छ, के भन्नुहुन्छ उहाँहरूलाई? म उहाँहरूलाई के भन्छु भन्नुहुन्छ भने जस्तो नेपालमा तपाईँको बाहिर विदेशमा प्रकृतिले नदिए पनि उहाँले आफ्नो किसिमले बनाएको चिजहरू मान्छे हेर्नु पुग्छ भने हाम्रो देशमा यति ठाउँ छ कि सौन्दर्य ठाउँ गइसकेपछि त्यो ठाउँबाट फर्किने चाहनै हुँदैन, तर पनि हामी बाध्यता छौँ, हामीलाई सुगमै चाहिन्छ, त्यहाँ सबै कुराहरू प्राप्त हुँदैन, तर केही दिन बस्नको लागि केही दिन फ्यामिलीहरू लिएर गएर रमाइलो गर्नको लागि र त्यहाँको रमणीय दृश्यहरू हेर्नको लागि म सम्पूर्ण नेपाली दाजुभाइ लगायत दिदीबहिनी आमा बुवालाई पनि भन्छु हाम्रो यो सिन्धुपाल्चोक यानि कि सुन्दरी जलबाट 18 किलोमिटर माथि 2000 फिटमाथि अब त्यो चाहिँ एकदमै तपाईँको टुरिज्म डेस्टिनेसन पनि बनिरहेको छ र त्यहाँबाट तपाईँको मनमोहक सिनहरू पनि अवलोकन गर्न सकिन्छ। हिमाल हेर्ने हो भनेदेखि तपाईँ फर्लक्कै मान्छे नै फर्किनु पर्ने खालको हिमाल तपाईँको नगरकोटभन्दा धेरै नै नजिकबाट चाहिँ त्यो दृश्यहरू हेर्न सकिन्छ, ताकि म हिमालकै काखमा छु भनेको जस्तो हुन्छ। र हजुरहरू सबैजना यानि कि अहिले त्यहाँ बागमती सरसफाइको लागि एउटा ठुलो ड्याम पनि बन्दैछ, त्यो चाहिँ ड्याम तपाईँको के कारण बन्दैछ, किन बन्दैछ भनेर पनि म तपाईँलाई थोरै जानकारी गराउँछु। त्यो चाहिँ बागमती अहिले सरसफाइको लागि दुईतिर किनारा बनाएर चाहिँ नि तपाईँको फोहोर फाल्नु नपाउने र सरसफाइ राख्ने भन्ने किसिमले चाहिँ बागमतीको चाहिँ एउटा अभियान चलाएर आएको छ भने त्यहाँ माथि चाहिँ नि तपाईँको 9 महिना बर्खाको पानी बग्छ भने 3 महिना एकदमै ड्राई ट्याम हुन्छ, ड्राई सिजन हुन्छ। ड्राई सिजनमा चाहिँ कतिको पानी फ्लो गरेर बागमतीलाई चाहिँ पानी बगाएर सरसफाइ गर्ने भन्ने खालको त्यहाँ ड्याम बन्दैछ र त्यो ड्याम बनेको अहिले सुरुवात भएको 2 वर्ष भइसक्यो। अब सायद अब नेक्स्ट इयरमा चाहिँ त्यो सायद फिनिसिङ हुन्छ होला, सकिन्छ होला। त्यो ड्याम बनिसकेपछि तपाईँहरू कुनै पनि बेगनास ताल फेवा ताल हेर्न जानु पर्दैन, त्यो एकदमै बेगनास तालभन्दा ठुलो ताल हुन्छ त्यहाँ, र तपाईँको हामीले थाहा पाएको अनुसार चाहिँ 8 मिटर गहिराई पानी हुन्छ र त्यसको जुन डायमिटर चाहिँ तपाईँको कमसेकम पनि 3-4 किलोमिटरको रनिङ हुन्छ र त्यो ड्याम पनि त्यहाँ बन्दैछ। र त्यहाँ पुगिसक्नु भएपछि जब हामी कहाँ आउनुहुन्छ तपाईँले मनमोहक दृश्यहरू देख्नुहुन्छ, ताकि मैले अघि भनिसकेँ आर्टिस्टले एउटा आर्ट गरेर छापेको जस्तो ठ्याक्कै मान्छेहरू मनमोहक त्यही दृश्यहरू हेरेर तपाईँहरू रमाउन सक्नुहुन्छ र तपाईँहरूको फ्यामिलीहरूलाई पनि त्यहाँ लगेर चाहिँ फ्यामिलीहरूलाई पनि एकचोटि मात्रै त्यो ठाउँमा लानुभयो भने कुनै पनि बेखुसी भन्ने कुरो हुँदैन, खुसीले गदगद भएर चाहिँ ओहो यस्तो ठाउँमा त हामी पटक पटक आउनुपर्छ हामीले थाहै थिएन भन्ने खालको चाहिँ नि महसुस हुन्छ। र त्यस पश्चात हामीले अर्को कुरा चाहिँ के भने
1800 मिटर 2000 मिटरमा हुने फलफुल पनि हामीले सम्पूर्ण फलफुलहरू बागवानी विज्ञ लगेर कुन कुन बिरुवा हुन्छ कुन कुन फलफुल यहाँ फल्छ भनेर हामीले फलफुलको बोटहरू रोपिसकेका छौँ र त्यो फलफुल यसपालिदेखि कुनै कुनै बोटले फल दिनु सुरु गरिसकेको छ। सायद नेक्स्ट इयरदेखि तपाईँहरू फलफुलको सिजनमा गएर आफैले टिपेर पनि खानु सक्नुहुन्छ र त्यसै गरी हामीले यसपालि तपाईँको थोरै स्ट्रबेरीको बिरुवा राखेका छौँ र हामीले त्यो विज्ञ नै भने पनि हुन्छ जुन यो चाहिँ ककनीमा हुन्छ ककनीमा मेरो साथीहरू थियो साथीहरूलाई लगेर गएर यो हुन्छ हुँदैन यो ठाउँमा भनेर उहाँलाई लगेर अहिले 50 बोट बिरुवाले मैले 500 बोट बिरुवा निकालेको छु र त्यो बिरुवा चाहिँ नि तपाईँको यसपालि रोपेर तपाईँहरूको आफ्नै हातले स्ट्रबेरी टिपेर खान सक्नुहुन्छ र त्यस्तै किसिमको चाहिँ नि हामीले पोखरीहरू निर्माण गर्दैछु। त्यसै गरी तपाईँको त्यहाँ भएको जङ्गलमा पाउने गुराँसको बोटहरू हामीले रिसर्चको वरिपरि धेरै बोटहरू रोपेको छौँ र यसपालिदेखि एउटा दुईवटा फुलहरूले फुल्नु थालेको छ दिनु थालेको छ र अब एक दुई साल पछाडि तपाईँहरू गुराँसको सिजनमा जानुभयो भने गुराँसै हेरेर पनि तपाईँहरू मनमोहक हुन सक्नुहुन्छ। त्यस राजनीति अन्तिम खण्ड भइसकेको छ। अब तपाईँ सफल भन्दै हुनुहुन्छ, धेरै सङ्घर्ष पनि गर्नुभयो, दुःख गर्नुभयो पक्कै पनि त्यो सेक्टरमा त्यो ठाउँमा गएर चाहिँ एउटा डाँडालाई हराभरा बनाउने मात्र होइन कृषि पर्यटनको लागि अथाह काम पनि गर्दै हुनुहुन्छ, सफलताको दौडमा दौडिँदै पनि हुनुहुन्छ। अब अन्तिम खण्डमा हामी आइसकेका छौँ, तपाईँको अनुभव निकै खँदिलो छ र तपाईँको अनुभवले नै अथवा चाहिँ आत्मदेखि भएको सोचले गर्दा नै आज सफल पनि हुँदै हुनुहुन्छ, कस्तो लाग्छ आजको यो समयमा आउँदै गर्दा? आजको यो समयमा आउँदै गर्दाखेरि तपाईँको म एकदमै बृहत्तै खुसी छु किनभने मान्छेले भन्छ केही गर्नु सक्दैन केही हुँदैन भन्ने खालको हामीमै एउटा चाहिँ तपाईँको जोस जाँगर हुनुपर्छ, मेहनती लगनशीलता हुनुपर्छ, त्यो चिजलाई पुरा गर्नुको लागि तपाईँको लगनशीलता नै सबभन्दा पहिला ठुलो हो र धैर्यता नै मानव जीवनमा चाहिँ धैर्यता लगनशीलता र निरन्तरता हुनुपर्छ। यो निरन्तरता दिने क्रममा चाहिँ मलाई साथ दिने मेरा साथीहरू हुनुहुन्छन् पर्यटनका, तपाईँको होटल व्यवसायका मेरा साथीहरू हुनुहुन्छन्। अब यहाँ यो ठाउँमा यस्तो सङ्घर्ष गरेर सफल हुनु भनेको पैसाले मात्र पनि हुँदैन र पैसा नभए पनि हुँदैन र कस्तो भने मेरा साथीहरूले मलाई सपोर्ट गरेको छ र मैले चाहिँ नि आजसम्म निरन्तरता यो चिजलाई म सफल पार्छु र म सबै हाम्रो पर्यटन साथीभाइ र हाम्रो आन्तरिक पर्यटन साथीभाइलाई पनि यो सन्देश दिन्छु भनेर म चाहिँ एकदमै लागि परेको छु र जो कोही पनि एकचोटि हाम्रो प्रकृति रिसोर्टमा गएर तपाईँले अवलोकन गरिदिनु भयो भनेदेखि म चाहिँ जीवनमा सबभन्दा मेरो त्योभन्दा खुसी, तपाईँहरूबाट कुनै बेनिफिट मैले नराम्रो गरेको छ भने सुझाव सल्लाह दिनुभयो भने एकदमै म खुसी हुन्छु, राम्रो गरेको छ भने पनि ए राम्रो गर्नुभएको छ भन्नुभयो भने म खुसी हुन्छु होइन र त्यस कारणले गर्दा म सबै हाम्रा जति पनि यो टेलिभिजन हेरिरहनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई आह्वान गर्छु एकचोटि प्रकृति रिसोर्ट गएर मलाई सुझाव सल्लाह र मैले गरेको कार्यलाई एकचोटि अवलोकन गरेर तपाईँले सुझाव सल्लाह दिनुभयो भने यो जतिको ठुलो खुसी मलाई केही पनि हुने छैन। हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्ते। हजुरले पनि मलाई यो थोरै कुराहरू तपाईँको मलाई यहाँसम्म आएर चाहिँ मेरो प्रकृति रिसोर्ट विषय सम्बन्धी बोल्नु दिनुभयो यसको लागि हजुरको टिम लगायत सम्पूर्णलाई मेरो धेरै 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 धन्यवाद छ। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कृषि पर्यटनका अभियन्ता राजेन्द्र तामाङसँग कुराकानी गर्दैथ्यौँ, उहाँको अनुभव सार्दैथ्यौँ र काठमाडौँको नजिक रहेर पनि सायद यो नजिकै रहेको हामी सबैलाई मनमोहक पार्न सक्ने यो खालको रिसोर्ट बनेको छ र प्रकृतिसँगै रम्ने वातावरण त्यहाँ मिलेको छ। हामीले उहाँसँग गरेको कुराकानीलाई अझै विशेष ठानेका छौँ, कुराकानी अपुग भएको छ, हामी अर्को श्रृङ्खलामा अर्को खण्डमा पक्कै पनि हामीले अझै उहाँको संवादलाई उहाँको विषयलाई अझै पनि हामी साध्ने प्रयास गर्छौँ। आजको लागि भने कृषि संवादको समय सकिने सकेका छ, भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा अवश्य आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार। हेर्दै गर्नुहोला कृषि टेलिभिजन, जय कृषि जय किसान, समृद्ध कृषि नेपालको छन्। नमस्कार।